हेलो व्हाट्स अप गाइस जे कसे बिराम भयो भने के भयो भयो फेस आइ गयो अनि अहिले जानु पर्यो छ एक्वेरियम पोखरा एक्वेरियम साथीले माछा पठाइदिनु पर्यो गरे सो लेट्स गो आ स्कुटर हल्लिँदा नि टाउको गिरी हल्ल्या भने स्कुटरमा चढ त डेन्जर अग्लोमा चढ जस्तो भइरहेको धेरै पछि चला जस्तो फिल भइरहेको बाइक किन किन हिजो बेलुका त डेन्जर जर आएको भने है शरीर तातेर के अनि ओढेको कपडा समेत तातेर पहिला त चिसो भयो जस्तो भयो मिठो नि लाग्यो अनि बिरामी भयो होला फेरि सुत्दाखेरि के हुँदो रहेछ चाहिँ धेरै टाइम बिहानै भइसक्यो होला भनेर उठ्यो है एक घन्टा बितेको हुन्छ आधी घन्टा बितेको हुन्छ है सोचेको थिएन म यस्तो बिरामी हुन्छु भनेर यार एकै चाहिँ बिरामी भइराखेको यार 10 मिनट पहिला ठिकै थियो होइन 10 मिनटमा अनि त शरीर त अनि चिसो हुन थाल्यो काम नथाल्यो अन्त रुममा आएर सुतेको त झन् जर जर आइरहेको यार अहिले त्यो एक्वेरियममा चाहिँ अफर चले रहेछ गोल्ड फिसहरूको कतै 50 अनि 75 त्यस्तै के जस्तो राम्रो अफरमा आइरहेको छ होइन अब त्यो माछाहरू बुढो भएर हो कि वा राम्रै अफर हो होइन त्यो थाहा पाएन तर साथीले पढाइदियो भन्थ्यो अनि जानु पऱ्यो अनि जिपमा हाल्दै भन्थ्यो के अरे मलाई यहाँ जिपमा हाल्न पुरा डाउट लागिरह उहाँ कुनै बेला मऱ्यो भने ए दाइ म जान्छु ल आमा पोखराको दसैँको पार मेला खम्नेलै यहाँ बसेको मैले यहाँ ग्राभिटी लेखेको लोको टाँसे थिएँ यहाँ होइन कस्तो भयो हेर्नु भने ए यहाँ त अहिले त पहिला त लहेट्दै गयो अरे अहिले त लहेटेर दसैँ लाग्यो पोखरामा जहाँसुकै लाग्यो त अघिल्लो वर्ष राम्रोसँग मनाउनु पाएन मान्छेहरूले अहिले चाहिँ बल्ल दसैँ हल्का यताउति अब यो नयाँ भेरिएन्टको भाइरस आए जस्तो लाग्छ मलाई एक्कासी जरो आयो म बिरामी हुन्छु जस्तै लागेको थिएन ल दाइ म त हान्नुहुन्छु जस्तो लाग्छ दाइ म खानै पाएन यो भाडबेटिनीबाट भित्र होइन सगरमाथा स्कुलको अगाडि भन्नुहुन्थ्यो मैले यो पोखरा नि पुरा नौलो बजार आएको लागिरहेको न यस्तो खाउला खाउले नआइदिनु हुन्थ्यो नि ए यहाँ रहेछ ल पोखरा एक्वेरियम होइन त्यो लास्टै धेरै मान्छे आएर जाने फेस्टिभल अफर अप टु 25% डिस्काउन्ट भने होइन त्यो फेस्टिभल अफर रहेछ क्या जाऊँ न त अब चरा चुरुङ्गी पनि रहेछ माछा पनि हाल्यो झोलामा 4 वटा फिस हाल्यो के हाल्यो हाल्यो 300 रुपियाँ तिर 75 रुपियाँको दरले पाइदो रहेछ माछा कुन माछा हाल्यो किन नामै थाहा भएन मलाई अब हामी जान्छौँ जिरो जिरोमा गएर माछा गाडीमा हाल्दै भन्दैछ यार मलाई डर लागिरहेछ माछा वहाँ पुग्छ कि पुग्दैन भनेर अक्सिजन सक्सिजन त हाल्दाखेरि होइन प्याट त फुट्यो भने अनि माछा त के आर्मीको भर्खर पास रगरुट पास केटा ए रगरुट होइन यार बुढै यार ल बुढो गाडी के गरे लो भाटबाटिनमा मान्छेको प्याक आमा भाटबाट नै छिरिन्दा छैन भने त्यस्तो भिड छ यार अब त घुम्नु हिँड्नेको त तातो हुन्छ नि त हाइकिङ हो ट्रेकिङ हो दाइले मलाई कस्तो मजाले बोलाउनु भएको आइज आइज अरे ल त नि आमा सन्चै हुनुहुन्छ के अरे मलाई यार यो माछा यार बाग्लुङ पुऱ्याउन आफै जानु पाए त सही हुन्थ्यो होइन लिएर अस्ति गाडीमा हाल्दाखेरि डर लागेछ भने के गर्नु भन्नु पठाइदिनु पऱ्यो फेरि मैले राख्दाखेरि मर्नु कि भन्नु डर होइन दाजु गाडी कति बेला जान्छ एउटा सामान पठाउँथ्यो अहिले